नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म प्रभा थापा। दर्शकवृन्द, हुन त हामीले अहिलेसम्म यो भन्दै आएका छौं कि यो हाम्रो देश कृषि प्रधान देश। तपाई हामीलाई अहिलेसम्म पढाइएको यही वाक्यांश हो। जनजनको जिब्रोमा समेत यही वाक्यांश झुन्डिएको छ। शब्द र वाक्यमा हामी कृषि प्रधान देशका नागरिक त हौं, तर कृषिजन्य वस्तु पनि आयात नगरी हाम्रो चुलो नजल्ने बनाइएको छ। यसको धेरै कारण होलान्। यस्तै कारणहरूको निर्मम शिकार भोगेको छ एउटा कृषिजन्य वस्तु सुपारीले पनि, जो हाम्रै माटोमा फल्छ, तर यो राज्यले तेस्रो मुलुकबाट आयात गरेर हाम्रै कृषकलाई कसरी मारिरहेको छ, त्यो देखाउने छौं आजको खबर भित्रको खबरमा। यदि यो राज्य र यसका संयन्त्रहरू ठीक हुन्थे भने हामी आज परनिर्भरताको दुष्चक्रमा फस्ने थिएनौं होला। तर शासकहरूको आफ्नै निहित स्वार्थले गर्दा हामी आज हरेक कृषिजन्य वस्तुको आयात नगरी धरै नपाउने भएका छौं। यस्तै नियोजित उद्देश्यकै कारण सुपारी आयात गरिरहेका छौं हामीहरू। हाम्रै खेतबारीमा फलेको सुपारीले बजार पाएको छैन। कोशी प्रदेशका कृषक मरिरहेका छन्। कृषकले यस्तो समस्या भोगिरहँदा पनि तेस्रो मुलुकबाट सुपारी आयात गरी भारत निर्यात गरिरहेका छन् सीमित घराना व्यवसायी। सुपारी आयातमा ठूला घराना, नक्कली प्रमाणपत्र बनाएर निर्यात। सुपारी आयातमा ठूला घरानाहरूको एक छत्र राज छ। सुपारी आयात नै उनीहरूका लागि गज्जबको कमाउने धन्दा हो। स्वदेशी सुपारी उचित मूल्य नपाएर कौडीको भावमा बेच्न बाध्य छन् नेपाली किसान। सत्ता र शक्तिको आडमा तेस्रो मुलुकबाट धमाधम सुपारी आयात हुन्छ हरेक वर्ष। अरबौंको विदेशी सुपारी नेपाल भित्र्याएर मोटो रकम कमाउँछन् उच्च घराना व्यापारीले। यस्तो धन्दामा ठूला घराना व्यापारी र राज्यका उपल्लो तहका जिम्मेवारहरूको मिलेमतो हुन्छ। उनीहरूकै मिलीभगतमा यस्तो सेटिङ मिलाइन्छ। सीमित वर्गले सुपारीको व्यापारमा अरबौं कमाउँछन्, जसको सीधा मारमा भने नेपाली किसानहरू पर्ने गरेका छन्। विदेशी सुपारी आयातकै कारण आफ्नो सुपारीले उचित मूल्य नपाएको बताउँछन् झापाका सुपारी कृषक हेमराज भट्टराई। उत्पादन साथै बजारीकरण पनि अहिले छैन। जुन अहिले यो विदेशी सुपारीहरू, सिङ्गापुरे इन्डोनेसियन सुपारीहरू राज्यले नेपालका गुडका मधु फ्याक्ट्रीहरूलाई डाइरेक्ट जुन कोटा दियो, यो कोटा सिस्टमले गर्दाखेरि चाहिँ नेपालको उत्पादन हाम्रो सुपारीहरू बिग्रिरहेको अवस्था छैन। अहिले एकदम कम मूल्यमा बिक्छ, सदाभन्दा कम मूल्यमा बिक्छ। यो कारण चाहिँ अब खेती विकास संस्था, जुन सुपारी जोन, हरेक यो सुपारीसँग सम्बन्धित निकायहरूले बारम्बार गोष्ठीहरूमा आवाज उठाइरहँदा पनि यो कुराको सुनवाई भएको छैन। यो मन्त्रालयदेखि यी सबै सङ्घ संस्थाहरू या सेटिङमा कमिसनमा बिकेका छन् कि या के कारणले हो, यो किसानको पनि उत्पादनमा कुनै सुनवाई भएको छैन र सानातिना प्रशोधन गर्ने व्यवसायीहरू पनि अहिले ठूलो मारमा परेका छन्। अचम्म लाग्दो यो छ कि जहाँ स्वदेशी सुपारीले उचित मूल्य नै पाउँदैन, तर सरकारले तेस्रो मुलुकबाट सुपारी आयातको कोटा छुट्याउँछ हरेक वर्ष। गुणस्तरको हिसाबले पनि नेपाली सुपारी अब्बल छ। यही गुणस्तरीय नेपाली सुपारीले उचित मूल्य पाउँदैन। कृषकको मेहनत र पसिनाको मूल्य समेत उठ्दैन। नेपाली कृषकले यस्तो समस्या भोगिरहेका बेला सरकारले सुपारी जोनको घोषणा गर्दछ, तर अवैध माध्यमबाट विदेशी सुपारीलाई नेपालमा आयात गर्न दिन्छ, जहाँ निश्चित घराना नाम चलेका नामुद व्यापारीहरूलाई पोस्ने गरी सरकारले कोटा तय गर्दछ।
राजनीतिक नेतृत्व नै सक्रिय सुपारी आयातमा। सुपारी कोटामा ठूलो चलखेल हुने गरेको छ। कोटाका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीदेखि प्रधानमन्त्री कार्यालयसम्मको चासो उत्तिकै हुन्छ। नाम चलेका देशभित्रका व्यावसायिक घराना र राजनीतिक नेतृत्वबीच ठूलो रकमको लेनदेन हुने गरेको त ओपन सिक्रेट जस्तै छ। सरकारले सुपारी आयातमा केही कडाई गरेको भनिएको छ, तर सुपारी आयातमा रत्तीभर कमी आएको छैन। बरु उल्टै पहिले झैं धमाधम उही रफ्तारमा तेस्रो मुलुकबाट आयात पनि भइरहेको छ सुपारी। घराना व्यापारीको प्राथमिकतामा किन पर्छ सुपारी आयात? भारतमा सुपारीको माग अत्याधिक छ। भारतले तेस्रो देशबाट सुपारी आयात गर्दा बढी भन्सार तिर्नुपर्छ, तर नेपालबाट आयात गर्दा धेरै नै सस्तो पर्छ। नेपालमा सुपारीको मूल्य पनि सस्तो देखाउन पाइने र भन्सार दर पनि कम भएकाले भारतीय व्यापारीहरू र नेपाली व्यापारी बीचको सेटिङमा नेपालबाट सुपारी भारत पुर्याइन्छ। त्यो पनि उत्पत्तिको नक्कली प्रमाणपत्र बनाएर भारतमा पुर्याइन्छ आयातित सुपारी। भारतमा भन्दा नेपालमा कति सस्तो छ सुपारी? भारतमा ठूलो माग रहेको र मूल्य पनि 1 किलोमा करिब 100 रुपैयाँ फरक पर्छ। ठूलो मात्रामा आयातित सुपारी भण्डार गरेर भारत पुर्याउन सकेमा मोटो कमाई हुन्छ ती व्यवसायीलाई। सुपारी यति ठूलो कमाई हुने भएपछि ठूला घराना व्यापारीको प्राथमिकतामा परेको हो सुपारी आयातको कोटा। त्यसको लागि उनीहरू शक्ति केन्द्रको ओतमा कोटा हत्याउनमै निकै सक्रिय बन्ने गर्दछन्। नेपाल सुपारी खेती विकास संस्था, नेपाल सुपारी प्रशोधन तथा निर्यात व्यवसाय संघ लगायतलाई सुपारीको उत्पत्तिको प्रमाणपत्र जारी गर्ने अधिकार छ। यिनै संस्थाका जिम्मेवारहरू र घराना व्यवसायीहरूको मिलीभगतमा नक्कली उत्पत्तिको प्रमाणपत्र बनाइन्छ। त्यही प्रमाणपत्रको आधारमा तेस्रो मुलुकबाट आएको सुपारी नेपालको भन्ने झुटो विवरण बनाएर भारत निर्यात गरिन्छ। यद्यपि यस विषयमा आफूहरूको कुनै संलग्नता नभएको सुपारी प्रशोधन तथा निर्यात व्यवसाय संघका अध्यक्ष देवी प्रसाद खतिवडा दावी गर्छन्। वास्तविक कुरो तपाईँहरूले झापाको उत्पादन कति, नेपालको उत्पादन कति भन्ने कुरा हेर्नु पर्यो। अनि त्यो उत्पादन भन्सारमा गएर उहाँहरूले बुझ्नु पर्यो, होइन कि नेपालको सुपारी निर्यात भयो कि भएन। त त्यो कुरा त उहाँले बुझेर गर्नु पर्यो नि त। टिका टिप्पणी हचुवाको भरमा जे पाए त्यो बोल्न त पाइएन होला। हामी त हाम्रो उत्पादन जस्तो झापा जिल्लामा हरेक वर्ष सुपारीको उत्पादनको तथ्याङ्क निकालेको हुन्छ। उसको मनोखुसीले पनि गर्दैन कि हामी त्यो विषयसँग सम्बन्धित सबै सहकारीका सबै व्यवसायिका प्रतिनिधिहरू संस्थाहरू बसेर नेपाल सरकारको कार्यदलले प्रतिवेदन सालको 10% को दरले सुपारी बिक्री भइरहेछ, जबकि सालको 10% भन्दा बढी अहिले उत्पादन भइरहेछ। इन्डोनेसिया, थाइल्यान्ड र मलेसिया लगायतका मुलुकबाट सुपारी आयात गरिन्छ। सुपारी भारतको कोलकाता बन्दरगाहबाट सिधै झापा मोरङतिर आइपुग्छ। नेपालमै उत्पादन भएको फर्जी कागजात बनाएर विराटनगरको बाटो हुँदै उतै भारत पुर्याइन्छ। पूर्वी सिमानाका काकरभिट्टामा तस्करहरूले गोदामको भण्डार बनाएका छन्। यस्तो धन्दामा झापा मोरङतिरका नेपाली व्यापारी, सरकारी कर्मचारी र प्रहरी हाकिमहरूको सेटिङ छ। सुपारीको अवैध धन्दा उनै व्यापारीदेखि सरकारी हाकिमहरूको संलग्नता भएको खबर सायद अब नौलो नहोला। हामीलाई सुपारी कति आवश्यक हो? बजारको माग र आपूर्ति कति हो? यसको ठीक जवाफ यो राज्यसँग छैन होला। तर यही अन्योलताको तलाउमै राजनीति र नामुद व्यापारीको लागि गजबको मेलो बनेको छ सुपारी आयातको धन्दा।
स्वदेशी सुपारी गुणस्तरीय मात्रै होइन, स्वदेशी मागलाई धान्न समेत हैसियत राख्दछ। तर स्वदेशी उत्पादनलाई व्यवस्था गर्दै सीमित घरानाले सुपारीको आयात गर्दै आएका छन्, वर्षौंदेखि, त्यो पनि नक्कली उत्पत्ति प्रमाणपत्र बनाएर। यही सुपारी नेपालको पूर्वी नाकाबाट निर्यातको धन्दा कसरी हुन्छ होला, त्यो देखाउनेछौँ। हामी सँगै रहनुहोस्। तेस्रो मुलुकबाट सुपारीको आयात हुन्छ हरेक वर्ष। सरकारले कोटा निर्धारण गर्दछ, त्यही कोटा हात पार्छन् खास व्यापारीले। नामुद व्यापारीले नक्कली कागज बनाएर सुपारी भारत पुर्याउँछन् भने खुला सीमा नाकाको दुरुपयोग गर्दै पनि भारतमा पुर्याइन्छ आयातित सुपारी, जहाँ सरकारी अधिकारीदेखि प्रहरी हाकिमहरूको समेत अप्रत्यक्ष संलग्नता रहन्छ। सस्तोमा सुपारी खरिद गरेर महँगोमा सुपारी बिक्री गर्न ठूलो सेटिङ गरिएको हुन्छ। झापाका विभिन्न नाकाबाट, विभिन्न माध्यमबाट भारतमा पुग्छ तेस्रो मुलुकबाट आयातित भएको सुपारी। सुपारी आयातमा ठूलो सेटिङ, कमिसनको लागि गिरोह सक्रिय। कृषकले गुणस्तरीय सुपारी उत्पादन गरेका छन्। सरकारले सुपारी जोनको समेत घोषणा गरेको छ। सुपारीको माग पनि उस्तै छ बजारमा, तर नेपाली सुपारी कृषकको लगानी डुब्दै गएको छ। 5 लाखमा सुपारी बगान बिक्री गरेका थिए उनीहरूले विगतमा, तर पछिल्लो समय 1.5 लाखमा पनि मूल्य जाँदैन प्रति बगानको। यस्तो हुनु भनेको केही सीमित समूहकै कमिसनकै चलखेलमा कृषक मारा धन्दा चलाइएको बताउँछन् सुपारी कृषक हरिप्रसाद कोइराला। विदेशबाट सक्तो सुपारी भित्र्याएर हाम्रो किसानको सुपारी चाहिँ सस्तो रेट गरेर लिन पनि मानिरहेको छ नि सर। यो विदेशबाट कमिसन बीचबीचमा कतिजना 8-10 जना मिलेर डाइरेक्ट थाइल्यान्ड, इन्डोनेसिया, उताबाट बेकारको उताबाट काम नलाग्ने चिज चाहिँ यता वेस्टेज सामान उहाँ थाइल्यान्ड, इन्डोनेसियाले टन्न पैसा लिएर यता बेचिरहेको छ। हाम्रो चाहिँ अर्ग्यानिक सुपारीहरू चाहिँ यहाँ बिकिरहेको छैन सर। उच्च राजनीतिक नेतृत्व कमाउ धन्दामा छ। आफ्नो वरपरका नामुद व्यापारीलाई प्राथमिकता दिन्छ सरकारले। उच्च राजनीतिक नेतृत्वलाई मोटो दाम बुझाउँछन् नामुद व्यापारीले। तिनै व्यापारीलाई कोटा दिने गरेको छ सरकारले। अघोषित रूपमा राज्यको संरक्षणमा ती नामुद व्यापारीहरूको धन्दा चल्दै आएको छ। उनीहरूले तेस्रो मुलुकबाट सुपारी आयात गर्दै आएका छन्। नेपालमा थाइल्यान्ड, भियतनाम, मलेसिया, तान्जानिया लगायतका देशबाट सुपारी आयात हुने गरेको छ। भारतले नेपाल बाहेकका मुलुकबाट सुपारी आयातमा रोक लगाएको छ। त्यसैमा पनि नेपालमा भन्दा भारतमा सुपारीको मूल्य अधिक छ। त्यही कारण व्यापारीको प्राथमिकतामा परेको हो सुपारी आयातको कोटा। सुपारी विशेष गरी गुटखा तथा सुर्तीजन्य पदार्थ उत्पादनका लागि प्रयोग गरिने कच्चा पदार्थ हो। पछिल्लो समय यसको माग नेपालमा भन्दा भारतमा झनै बढी छ। आयातित सुपारीलाई नेपाली उत्पादनको झुटो विवरणको सहारामा भारत पुर्याइने गरिएको हो। सुपारी जोन क्षेत्रलाई धोका। कोशी प्रदेशका झापा, मोरङ, सुनसरी र इलाम जिल्लाको दक्षिणी भूभाग सुपारी उत्पादन हुने प्रमुख क्षेत्र हो, जहाँ वार्षिक 10,500 मेट्रिक टन भन्दा बढी तयारी सुपारी उत्पादन हुने तथ्याङ्क छ। उत्पादन वृद्धि, प्रशोधन र बजारीकरण प्रवर्धन गर्ने उद्देश्यले झापामा 800 हेक्टर जमिनलाई सुपारी सुपर जोन घोषणा गरिएको छ। सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुपारी जोन घोषणा गरेको हो। तर यो राज्यको कथनी र करणी भने वैराग लाग्दो छ।
एकातिर सुपारी जोन घोषणा गर्ने तर अर्कोतिर स्वदेशी उत्पादनलाई बढावा दिनुको साटो धमाधम तेस्रो देशबाट सुपारी आयात गर्न दिने गरेको छ सरकारले। किसान र प्रशोधनकर्ता भन्दा कम पीडा छैन सुपारी व्यवसायीको पनि। प्रशोधन गरेर गोदाममा भण्डार गरी बजारमा पठाउन ठिक्क पारेको समयमा तेस्रो देशबाट सुपारी भित्रिन्छ स्वदेशमा। प्रति किलो 257 रुपैयाँ भन्सार राजस्व तिरेर भित्रिए पनि नेपाली सुपारी प्रतिस्पर्धा गर्न सक्दैन। विदेशमा मेसिनरी औजारको प्रयोग हुन्छ तर नेपालमा मजदुरको भर पर्नुपर्ने हुन्छ। यस्तो नियतिसँग जुधिरहेको छ नेपाली सुपारी व्यवसायी। सरकारले उत्पादन वृद्धि गर्ने भन्दै सुपारी जोन घोषणा पनि गर्ने गर्दछ तर त्यही उत्पादित सुपारीले तेस्रो देशबाट आयात भएको सुपारीका कारण मूल्य नपाउने समस्या छ। सरकारको यही दोहोरो नीतिका कारण नेपाली सुपारी गुणस्तरीय हुँदाहुँदै पनि उचित मूल्य पाउन नसकेको हो भन्छन् सुपारी व्यवसायी विक्रम राजवंशी। अहिले खास गरी भन्ने हो भने उत्पादन हामीले गरेको सुपारीले बजार पाएको छैन। सबै विदेशी सुपारीले गर्दा हामीले नेपालको सुपारीमा कुनै बजार नपाएकोले गर्दा अब काँचो सुपारी हामीले किसानबाट किन्दा महँगोमा किनिदिएको हुन्छौँ र हामीले यहाँनिर तपाईँको हाम्रो सुपारी प्रशोधन गरेर बिक्री नभएको कारणले गर्दा हामी मानव परिरहेको छौँ। अवैध बाटोबाट भारतीय बजारमा तस्करी हुँदै आएको छ। खास गरी पूर्वी सीमा नाका काकरभिट्टा, भद्रपुर, बाहुनडाङ्गी, तिरिङ, मेचीपुल दक्षिण र उत्तरपट्टिबाट सुपारीका पोका भारतीय बजारतिर पुर्याउन गिरोह नै सक्रिय छ। नाकाबाट भारतीय बजारमा आयातित सुपारी पुर्याउन सशस्त्र प्रहरी र नेपाल प्रहरीको समेत अघोषित संलग्नता भएको खबर बार बार आइरहन्छन्। छापामा भारतसँग खुला सीमा जोडिएको दूरी 144 किलोमिटर छ। तस्करीको अनेकन तरिका। नेपाली व्यवसायीले उत्पादनको उत्पत्तिको प्रमाणपत्र बनाएर मात्र निश्चित मात्राको सुपारी विराटनगर स्थित रानी भन्सारबाट निकासी गर्न पाउँछन्। उत्पादन र उत्पत्ति प्रमाणपत्रको तथ्याङ्क हेर्दा नै थाहा हुन्छ कि सुपारी तस्करीको जालो सामान्य अवश्य छैन। पूर्वी नाकाबाट रिक्सा र बाइकको डिक्कीमा मात्रै होइन शरीरमै पनि सुपारीको पोका बाँधेर हिँड्नेहरू दिनै पछि प्रहरीले पक्राउ गरिरहेका छन्। प्रहरीले सुपारी बरामद गरेको तथ्यबाट प्रष्ट हुन्छ कि पूर्वी नाका ट्रान्जिट पोइन्ट नै बनेको छ। स्वदेशी मुद्रा समेत बाहिरियो। सुपारीको आयातमा ठूलो विदेशी मुद्रा बाहिरिने गरेको छ। भारत र नेपालमा सुपारीको मूल्य प्रति टन $1,500 भन्दा बढी अन्तर थियो। भारतले सुपारीमा भन्सार महसुल प्रति किलो 111 र जीएसटी 28% तोकेको छ। नेपालले अहिलेसम्म भन्सार प्रति किलो 45 रुपैयाँ र अन्तः शुल्क 25 रुपैयाँ सहित 13% भन्सार लिँदै आएको थियो। अब आयात गर्दा प्रति किलो सुपारीको लागत 75 रुपैयाँ बढ्ने भएपछि सुपारी तस्करीमा कमी आउने सरकारी अपेक्षा हो। अब नेपालमा 1 किलो सुपारी आयात गर्न प्रति किलो 163 रुपैयाँ राजस्व तिर्नुपर्ने अवस्था पनि गरिएको छ। भारत र नेपालको सुपारीको मूल्य बराबर भएपछि अब तस्करी औचित्य नहुने सरकारी दावी हो। तस्करीमा स्वयं व्यापारीको मात्रै संलग्नता पक्कै छैन होला। यो व्यापारीको योजनाले मात्रै सम्भव छैन पनि। त्यसका लागि राज्य संयन्त्रका जिम्मेवारहरू पनि कतै न कतै संलग्न पक्कै छन्, जसको कारण सीमा क्षेत्रमा सुपारीको अवैध धन्दा झाँगिएको हुनुपर्छ।
माथिबाटैको सेटिङमा यस्तो अवैध धन्दा हुने भएकाले यसको रोकटोकमा खासै उल्लेख्य प्रगति हुन सकेको छैन। यद्यपि कहिलेकाहीँ सीमा क्षेत्रमा सुपारी भारत लैजाँदै गर्दा प्रहरीले पक्राउ गरेको खबर पनि आउने गरेका छन्। तर यी घटना त एउटा उदाहरण मात्रै हुन्। यस्ता अवैध धन्दा निर्वाध रूपमा चल्दै आएको धेरै भयो। यस्तो सुपारी व्यापारमा को होलान् संलग्न, त्यो देखाउनेछौँ। हामी सँगै रहनुहोला। यस्तो अवैध धन्दामा प्रहरी प्रशासनदेखि विभागीय मन्त्री र प्रधानमन्त्रीको समेत चासो रहँदै आएको छ। त्यसको ज्वलन्त उदाहरण पूर्व उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुदेखि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी आरजू देउवा समेतले चासो दिएको खबर यसअघि बाहिरिएको थियो। जुनसुकै अवैध धन्दा त्यति बेलासम्म मौलाउँछ जति बेलासम्म राजनीतिक उच्च तहले साथ र हात दिन्छन्। सुपारीको अवैध धन्दा पनि यस्तै उच्च तहको राजनीतिक संरक्षणमा हुँदै आएको हो। विशेष गरी प्रजातन्त्रको पुनर्स्थापनापछि नेपालमा सुपारी कारोबार यसरी मौलायो। राजनीतिक कनेक्सनमा अवैध धन्दा 2046 पछि मौलायो सुपारी कारोबार। 2046 सालको जनआन्दोलनपछि झापा मोरङमा सुपारी कारोबारको अनौठो धन्दा सुरु भएको मानिन्छ। काकडभिट्टामा त्यस बेलादेखि नै सुपारीको खुलियाम कारोबार हुन थालेको थियो। सुपारीमा राम्रो मुनाफा देखेपछि यस क्षेत्रका व्यवसायीले यो कारोबारमा हात हालेका थिए। त्यस समयबाटै सुरु भएको अवैध कारोबार करिब 2 दशकसम्म बिना रोकटोक चल्यो। सुपारीको अवैध धन्दामा सरकारी नजर। यसै क्रममा 2068 सालदेखि भने सुपारी कारोबारमा सरकारी नजर पर्न थाल्यो। 2068 साल माघ 21 गते नेपालबाट भारततर्फ जाँदै गरेको 9000 केजी अवैध सुपारी पहिलो पटक बरामद भएपछि सुपारी कारोबारबारे हल्ला चल्यो। सुपारी पक्राउपछि यसको अवैध कारोबार रोक्न प्रति केजी 45 रुपैयाँ भन्सार महसुल लगाइयो। त्यसअघि 30% भन्सार महसुल लाग्दै आएको थियो। तर भन्सार महसुल बढाउँदा समेत यो धन्दामा लागेकाले आफ्नो काम रोकेनन्। सुरक्षाकर्मी र दलका नेताहरूलाई सेटिङ मिलाएर अवैध बाटोबाट सुपारी भारत निर्यात गर्ने क्रम जारी रहेको आरोप लगाउँछन् वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। निकासी गर्ने हाम्रो देशको सुपारी चाहिँ कुहाउने, त्यसलाई बजार व्यवस्थापन गर्ने अथवा कुनै क्वालिटी राम्रो भएन भने क्वालिटी बनाउने, त्यही सुपारीबाट हाम्रो आवश्यकता पुरा गर्नुपर्नेमा त्यो नगरेर विदेशबाट र यसमा चाहिँ अघि मैले भने प्रधानमन्त्रीदेखि स्थानीय गाउँका वडासम्मका मान्छेको संलग्नता छ। त्यसमा उद्योग वाणिज्य सङ्घले पनि प्रमाणित गरिदिनुपर्छ, त्यसले पनि पाउँछ। प्रहरीले यति पाउने, प्रशासनले यति पाउने, राजनीतिक पार्टीका नेताले यति पाउने, जम्मै सेट छ र धेरै मान्छेको कमाउ धन्दा चाहिँ यो सुपारीको छ। त्यसैले अब यो किन हेर्दैनन् थाहा छैन। हाम्रो देशमा त जम्मै देशै बेचेर पैसा कमाउने भएका राजनीतिक पार्टी र नेता भएका देशमा अब सुपारी बेचेर कमाउनु त स्वाभाविकै हो। तर त्यसले चाहिँ एकातर्फ हाम्रो सुपारीको खेती निरुत्साहित हुँदैछ। गएको साल 2078 चैतमा भन्सार विभागले 25,000 मेट्रिक टन सुपारी ल्याउन दिने कोटा खोलेको थियो। ठूला व्यापारीसँगको सेटिङमा विभागले कोटा खुलाउँदै 3 दिनमा कोटा बन्द गरेको थियो। तेस्रो देशबाट सुपारी ल्याउनका लागि 85 वटा फर्महरूले निवेदन दिएका थिए। कोटा खोले पनि निवेदन दिने समय भने तोकिएको थिएन। समय नतोकिए पनि 5 दिनमा 85 भन्दा बढी ट्रेडिङ कम्पनीले निवेदन दिएका थिए। तर
सही सूचना प्रवाह नगरी विभागले कोटा स्थगन भए जसरी नै चैत्र 12 गते सूचना जारी गर्दै 3 दिनभित्र कागजात नपुगेका भए आवश्यक कागजात बुझाउन सूचना जारी गरेको थियो। किसान मारेरै व्यापारी पोस्ने राज्यको गलत नियत। गएको 5 वर्ष यता नेपालका सुपारी किसानहरू मारमा परेको भन्दै तेस्रो मुलुकबाट सुपारी आयातमा प्रतिबन्ध लगाइएको थियो। त्यसअघि नेपालमा वार्षिक 50,000 टन हाराहारीमा सुपारी इन्डोनेसिया, मलेसिया लगायत तेस्रो मुलुकबाट आयात हुने गरेको थियो। नेपाल भारत बीच सन् 1950 को सन्धि बमोजिम तेस्रो मुलुकबाट आयात भएको वस्तु वा सामान भारत निर्यात गर्न प्रतिबन्ध लगाइएको छ। तेस्रो मुलुकबाट आएको सुपारी वैधानिक बाटोबाट भारत पठाउन नपाएपछि तेस्रो मुलुकबाट आएको सुपारीलाई समेत व्यापारीसँगको मिलेमतोमा तेस्रो देशबाट आएको सुपारीलाई नेपालमै उत्पादन भएको भन्दै सेटिङ मिलाएर उत्पत्तिको प्रमाणपत्र जारी गर्न थालिएको हो। उद्योग संगठन र व्यापार संघले सुपारीको उत्पत्तिको प्रमाणपत्र जारी गर्ने गरेको छ। यसरी नेपालमा उत्पादन भएको प्रमाणपत्रका आधारमा भारतमा सुपारी निकासी हुने गरेको हो। नेपालमा उत्पादन भएको सुपारी भारत पठाउँदा प्रति केजी 45 रुपैयाँ भन्सार महसुल लाग्ने गरेको छ। 2068 साल अघिसम्म प्रति केजी 30 रुपैयाँ मात्रै भन्सार महसुल लाग्ने गरेको थियो। यसअघि वाणिज्य विभागले कोटामा सुपारी ल्याउने बाटो खोलेपछि विवाद भएको थियो। यसपछि नेपालमा यति धेरै सुपारी आवश्यक नरहेको र संस्थागत भ्रष्टाचार भएको भन्दै राष्ट्रिय सभाका सांसद रमेश जङ रायमाझीको संयोजकत्वमा 5 सदस्यीय संसदीय छानबिन गठन भएको थियो। सांसदहरू कविता बोगटी, शारदा भट्ट, महेश महरा, गंगादेवी बेलबासे सहितको छानबिन समितिले छानबिन नसकुन्जेल सुपारी आयात नगर्नु भन्दै भन्सार विभाग, वाणिज्य विभाग, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र प्रधानमन्त्री कार्यालयलाई पत्र पठाएको थियो। तर छानबिन समितिको निर्देशन विपरीत सुपारी नेपाल भित्र्याउने क्रम रोकिएन। सुपारी राजनीतिको प्रारम्भ विशेष गरी 2046 साल यता भएको पाइन्छ। जहिलेदेखि राजनीतिक नेतृत्वले यस विषयमा चासो देखायो त्यहीदेखि सुपारी कोटा बाँड्दा आफूलाई कति बिलोबट्टो पर्छ भन्दै यही हिसाब किताब गर्दै आयो हाम्रो राजनीतिले। त्यति बेलादेखि नै यो सुपारी कमाउ धन्दाको गजबको मेलो बनेको हो। सुपारी आयात र निर्यातको धन्दाले केही सीमित वर्गको जीवनमा अभूतपूर्व परिवर्तन त अवश्य ल्याएकै होला, तर देशले परनिर्भरताको थप भारी बोकेको छ। नेपाली कृषक रुँदै हिँड्नु मात्रै परेको छैन, हाम्रो मुद्रा समेत बाहिरिएको छ। हवस् त, झापा सहकर्मी सन्तोष न्यौपानेलाई धन्यवाद दिँदै आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।